नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा नर्मल डिस्ट्रिब्युसनको क्वेसन सल्भ गर्न जाँदैछु। पछि अब यो प्रोबेबिलिटीको थ्योरेटिकल डिस्ट्रिब्युसन अनुसार हैन, जुन प्रोबेबिलिटी डिस्ट्रिब्युसन थियो त्यसमध्येको नर्मल डिस्ट्रिब्युसन छ। प्रिभियस क्लासहरुमा हामीले बाइनोमियल अनि पोजिसन डिस्ट्रिब्युसनको क्वेसन सल्भ गरेको थियौं। अब यो नर्मल डिस्ट्रिब्युसन भने क्वेसनमा कसरी चिन्ने है भन्दा क्वेसनले मेन्सन गर्नु नै पर्छ इज नर्मली डिस्ट्रिब्युटेड भनेर। जस्तै इन्कम ग्रुप अफ certain people is normally distributed अथवा the marks obtained by a student in this class is normally distributed अथवा केही चीज जे चीजको पनि हामीलाई कुरा गरिरहेछ भने जस्तै लाइफ अफ स्ट्रीट लाइट बल्ब इज नर्मली डिस्ट्रिब्युटेड विथ यसरी कुरा गर्छ भनेपछि क्वेसन नर्मल डिस्ट्रिब्युसन हुनको लागि है, जुन यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन नर्मल डिस्ट्रिब्युसन हुन्छ भनेर थाहा पाउनको लागि धेरै ठुलो कुरो भएन यहाँनिर। अब किनभने नर्मली डिस्ट्रिब्युटेड, जब क्वेसनमा नर्मली डिस्ट्रिब्युटेड भन्छ डिस्ट्रिब्युसन नर्मल डिस्ट्रिब्युसन हो र हामी नर्मल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी डिस्ट्रिब्युसन युज गरेर के गर्छौँ, यसको भ्यालु फाइन्ड गर्छौँ। अब कस्तो डिस्ट्रिब्युसनलाई नर्मल डिस्ट्रिब्युसन भन्ने भन्दा यो यदि हामीसँग भएको फ्रिक्वेन्सीलाई प्लट गर्दाखेरि यसरी इन्भर्टेड बेल सेपको चाहिँ जुन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बन्छ भने है, कर्भ यस्तो टाइपको कर्भ इन्भर्टेड बेल सेप भन्छ, यस्तो टाइपको कर्भ बन्छ भने यसलाई के भन्छ त नर्मल डिस्ट्रिब्युसन हुन्छ। जुन सिमेट्रिकल हुन्छ केमा भन्दा यो मिनमा यसरी यो बिचमा मिनको ठाउँमा चाहिँ के हुन्छ त सिमेट्रिकल हुन्छ। यो ठाउँलाई हामी मिन भन्छौँ, जुन अब हामीले म्युले रिप्रेजेन्ट गर्छौँ। यहाँनिर चाहिँ यो ठाउँ जस्तै अब हामीसँग के हुन्छ भने जस्तै एउटा मैले इक्जाम्पल दिएँ एक्स र एफको कुरा गरेँ। जस्तै एक्स अब यो 10 20 30 40 50 60 70 यस्तो टाइपको छ। यसको फ्रिक्वेन्सी जस्तै 5 8 13 15 8 अनि यहाँनिर जस्तै 4 5 यस्तो टाइपको डिस्ट्रिब्युसन भयो। यसलाई यदि मैले प्लट गरेँ भने जुन एउटा यदि इन्भर्टेड बेल सेपको चाहिँ यस्तो टाइपको नेचरको डिस्ट्रिब्युसन आयो भने यसलाई नर्मली डिस्ट्रिब्युटेड भन्न पाइयो। र अब यसको सपोज मिन एफएक्स अपन यान गरेर हामी निकाल्छौँ। जुन सपोज यसको मिन चाहिँ कति आयो भन्दा 45 आयो रे भनेपछि म्यू जनरली अहिले हामी एक्स मिनले लेख्थ्यौँ, अब हामी यहाँनिर म्यू लेखिरहेको छौँ। यदि यसको मिन चाहिँ सपोज 45 भने ठ्याक्कै यो आदि गरेको ठाउँमा चाहिँ के बस्छ म त मिन बस्ने भयो भनेपछि यो ठाउँमा म्यू हुन्छ। र अब यो यसकै एरिया अनुसार है, यो कर्भको एरिया अनुसार चाहिँ हामीले प्रोबेबिलिटी निकाल्छौँ भने त्यसलाई चाहिँ नर्मल डिस्ट्रिब्युसन प्रोबेबिलिटीको नर्मल डिस्ट्रिब्युसन भन्न पाइयो। भनेपछि यसको एरिया निकाल्दा हामीसँग अर्को एउटा भेरिएबल हुन्छ, एउटा प्यारामिटर जेड, जसलाई हामी एक्स माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन भन्छौँ, एक्स माइनस म्यू। अब एक्स भनेको एउटा भ्यालु, म्यू भनेको त्यसको मिन र यो सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन। अब हामीले एरिया हेर्दा चाहिँ जेडमा गरेर हेर्छौँ कि, किनभने कुनै डाटा जस्तै 10 अहिले 10 20 30 को होला, जस्तै कुनै अर्को डाटा हुनसक्छ 5 10 15 होइन 30 38 40 यस्तो टाइपको डाटा होला। अर्को डेटा हुनसक्ला जस्तै 1000 1200 1500 1600 1800 यस्तो टाइपको होला। कुनै डाटा 1000 मा होला, कुनै डाटा 100 मा होला, कुनै डाटा 1 को रेन्जमा होला, कुनै डाटा 10 को रेन्जमा होला, कुनै डाटा अब जस्तै 0.1 0.2 यसरी होला। भनेपछि हरेकको लागि के हुन्छ, एक्स अनुसार हामीले एरिया मेजर गर्न थाल्यो भने त यो पोसिबल हुँदैन। त्यही यसलाई एउटा नर्मल स्ट्यान्डर्ड भेरिएबल जेडमा कन्भर्ट गर्छ। जेड भनेको एक्स माइनस यो डाटाको मिन र त्यसको स्ट्यान्डर्ड डेभिएसन है। भनेपछि अब हामीसँग एउटा यहाँनिर एक्स हुने भयो, जुन ठाउँमा यसको एक्सको मिन हुन्छ, अर्को चाहिँ के हुन्छ त जेड हुन्छ। दुईटा प्यारामिटर हुने भयो यसमा। भनेपछि अब एरिया चाहिँ हामी कसको आधारमा हेर्छौँ भन्दा एरिया चाहिँ हामी जेडको आधारमा हेर्छौँ, अन द बेसिस अफ जेड है। स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भयो जेड भनेको, स्ट्यान्डर्ड नर्मल भेरिएबल भन्न पायो। अब यहाँनिर यसको यो चाहिँ कसरी बन्छ त, अब यसलाई अलिकति मैले फर्दर एक्सप्लेन गरेँ। जस्तै यो कर्भ चाहिँ यसको टेल चाहिँ यसरी गइरहन्छ, यो नेभर इन्टरसेक्ट विथ दिस एक्सिस है, योसँग इन्टरसेक्सन हुँदैन, यो गइरहन्छ इन्फाइनाइटसम्म यसरी र यो पनि इन्फाइनाइटसम्म यसरी गइरहन्छ। पछि यता चाहिँ साइडमा प्लस जेडको भ्यालु जेड प्लस इन्फाइनाइटसम्म जान्छ, यो ठाउँमा जेडको भ्यालु माइनस इन्फाइनाइटसम्म गइरहन्छ। यो ठ्याक्क बिचमा हुन्छ भनेपछि यो ठाउँमा जेड 0 हुन्छ। भनेपछि एउटा प्यारामिटर जेड अनुसारको कुरा गऱ्यो, अर्को एक्स अनुसारको कुरा गर्छौँ। जेड चाहिँ यो साइडतिर नेगेटिभ हुन्छ, यो साइडतिर कसरी हुन्छ
पोजिटिभ हुन्छ क्या। जस्तै एउटा कुनै डाटाको एक्सको भ्यालु सपोज 10 भनौँ, मिन 50 स्ट्यान्डर्ड डेभिएसन चाहिँ 5 भनेपछि यो ठाउँमा यो एक्स भयो 10 माइनस 15/5 भनेको -1 भनेपछि जेडको भ्यालु -1 यतातिर भयो। यसट्टा जस्तै यहाँनिर 25 छ एक्सको भ्यालु, म्यु चाहिँ 15 छ र स्ट्यान्डर्डेसन 5 नै कुरा गऱ्यो भने 25 माइनस 15/5 भनेको 2 भयो जेडको भ्यालु 2 यतातिर पर्ने। त्यही भएर अब जेड 0 भन्दा यता साइडमा पऱ्यो भने ठ्याक्कै सिमेट्रिकल लाइन हुँदा त्यतिर हाने नेगेटिभ हुने भयो, 0 भन्दा यो साइडमा पऱ्यो भने त्यो ठाउँमा जेड पोजिटिभ हुने भयो। अब हामीसँग यहाँनिर के छ भने एउटा स्ट्याटिकल टेबलमा एरिया अन्डर द स्ट्यान्डर्ड नर्मल कर्भ भनेर 0 देखि एरिया स्टार्ट भएको हुन्छ, यो हामीसँग टेबलमा पाइन्छ। अब जस्तै हामीले एरिया मेजर गर्न पऱ्यो भने है एरिया कसरी मेजर गर्छौँ त भन्दा त्यो कुरा सिकाउनु लागिरहेको छु मैले। हामीसँग एउटा यो टेबल पाइन्छ तपाईँहरूसँग बुकमा, स्ट्याटिकल बुक हैन, त्यसमा पनि हुन्छ, एउटा सेपरेट टेबल पनि किन्न पाउनुहुन्छ तपाईँले है। भनेपछि यो एरिया भनेको स्ट्यान्डर्ड भ्यालु हो, हामीसँग टेबुलेटेड भ्यालु हुन्छ, यसबाट हामीले ट्याली गर्ने हो। र अब अहिले मैले एरिया है यो क्वेसन तपाईँले सल्भ गर्न गइरहनु भएको छ नि, प्रोबेबिलिटीको यो नर्मल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी सल्भ गर्न जानुहुन्छ भने यदि एरिया हेर्न आउँदैन भने जतिवटा क्वेसन सल्भ गरे पनि आउँदैन यो सल्भ गर्न है। त्यही भएर फर्स्टमा तपाईँहरू एरिया हेर्न सिक्नुपर्छ, पर्फेक्ट हुनुहोस् एरिया हेर्न, त्यसपछि क्वेसन सल्भ गर्नुहोस्। सजिलो चाहिँ एकदम सजिलो हुन्छ, एरिया आउँदैन भने चाहिँ काम छैन है। फेरि एरिया निकाल्न सिकाउँदैछु। यो जेडको एरिया, जेड कतिदेखि कतिसम्म जाने भयो भन्दा जेड यो -इन्फाइनाइटदेखि +इन्फाइनाइटसम्म जाने भयो भनेपछि यो होल एरियाको कुरा गऱ्यो भने यो पुरै एरिया, अहिले चाहिँ मैले स्याडेड लगाएँ, यो पुरै एरिया यदि -इन्फाइनाइटदेखि +इन्फाइनाइटसम्म पुरै जाने हो भने यसको एरिया हुन्छ 100%। पर्सेन्टेजमा भन्यो भने अब नर्मली डेसिमल भन्यो भने 1 कम्प्लिट है। भनेपछि यदि जेड -इन्फाइनाइट भन्दा ठुलो, -इन्फाइनाइट भन्दा ठुलो र +इन्फाइनाइटसम्म जान्छ पी, यो पुरै यति एरिया पुरै हुन्छ नि यो 1 हुन्छ, कम्प्लिट एरिया हो। त्यसै गरी अब यहाँनिर के हुन्छ भने मैले मिनिङ बुझाउँदैछु, यदि यो एरिया तपाईँहरूले यसलाई हामीले त आधी हुन्छ भने त्यहाँ बिचदेखि भनेपछि यो बिचको ठाउँ 0, यतातिर मात्र कुरा गर्ने, यति पार्टको कुरा गऱ्यो भने के हुने भयो त यो पार्ट, भनेपछि यो -इन्फाइनाइटदेखि यो 0सम्म कुरा गऱ्यो भने यति पार्टको एरिया प्रोबेबिलिटी भन्यो, एरिया हो खास प्रोबेबिलिटीको। -इन्फाइनाइट भन्दा ठुलो, 0 भन्दा सानो यति पार्टको कुरा गऱ्यो भने यसको एरिया हुने भयो 0.5। अब यसको एरिया पनि कुरा गऱ्यो भने यहाँ यतातिर कुरा गऱ्यो भने +इन्फाइनाइटसम्म कुरा गऱ्यो भने यो एरिया कति हुने भयो त, यो एरिया हुने भयो 0.5। पछि पी 0 भन्दा ठुलो, यदि +इन्फाइनाइट भन्दा सानो कुरा गर्छ नि यो पनि 0.5। यसरी यो कम्प्लिट एरिया 100% आधी हुन्छ, यो ठ्याक्कै आधी हुन्छ। त्यही भएर 0 भन्दा यतातिर साइडमा हाने यो हुने हो 50%, मतलब 0.5, र 0 भन्दा यता पोजिटिभ साइडमा +इन्फाइनाइटसम्म गयो भने त्यो पनि हुने भयो 50% भनेको 0.5 है। यो त एरिया हामीलाई हेर्नलाई याद गर्न परेन। अब के हुन्छ भने यो नर्मल कन्डिसनमा हामीले जहिले पनि एरिया मेजर गर्दा चाहिँ यो 0बाट स्टार्ट गर्नुपर्छ। हामीसँग यहाँ टेबलमा भएको भ्यालु नै एरिया अन्डर द स्ट्यान्डर्ड नर्मल कर्भ फ्रम 0 है। जहिले पनि यहाँ अब यो 0बाट स्टार्ट भएको हुन्छ। टेबल कस्तो हुन्छ त भन्दा टेबलको नेचर जस्तै यहाँनिरदेखि मैले देखाइ पनि रहेको छु, यो 0 यो जेड भयो, यहाँ 0.0, 0.1, 0.2, 0.3, 0.4, 0.5 भन्दै यस्तो गर्दै यो 1.0, 1.1, 1.2 गर्दै हामी लास्टमा यहाँ 3.9 सम्म जान्छ। यतातिर 0.0, 0.01, 0.02, 0.03 गर्दै यतातिर 0.09 सम्म गएको हुन्छ। भनेपछि यो एरिया स्टार्टै 0 देखि हुन्छ है। त्यही भएर 0 बाट हेर्न पर्छ हामीले एरिया। अब एरिया निकाल्नको लागि मैले यहाँनिर कन्सेप्ट भने जेड अनुसार हेर्ने, अल्टिमेटली हामी जेडमा जान्छौँ। जेड कसरी जान्छौँ भन्दा जेडको पनि मैले कुरा गरेको छु, जेड इक्वल्स टु एक्स माइनस म्यु अपन स्ट्यान्डर्ड डेभिएसन। हामीले कन्भर्ट गर्न पर्ने बेला है। अब पहिला चाहिँ म त्यो फर्मुला लगाउनु, अहिले मैले यहाँनिर एरिया मात्र हेर्न सिकाउनु लागिरहेको छु यो क्लासमा। भनेपछि हामीले के बुझ्न पर्छ भने यो
माइनस इन्फाइनाइटदेखि प्लस इन्फाइनाइटसम्मको टोटल एरिया 1 आधी आधी गर्दा 0.5 र जहिले पनि एरिया मेजर गर्दा हामीसँग टेबलमा भएको भ्यालु 0बाट हुन्छ भनेपछि अब यो एरिया म निकाल्न सिकाउँछु। फर्स्टमा मैले एरिया निकाल्न सिकाएँ। जेड को भ्यालु 0 भन्दा ठुलो ल फर्स्टमा कुरा रे जेड को भ्यालु 0 भन्दा ठुलो र 1.28 भन्दा सानो भएको यसको एरिया। एरिया भन्नु नै प्रोबेबिलिटी हो यसले केसमा, किनभने टोटल प्रोबेबिलिटी पनि 1 नै हो, एरियाको कुरा गर्दा टोटल एरिया पनि 1 नै हो। यसलाई फिगरमा मैले देखाएँ भने यसको लागि कुरा भनेको यो ठाउँमा 0, अहिले मलाई 0 भन्दा ठुलो यतातिर जानु पर्यो र 1.28 भन्दा सानो हुन्छ 1.28 भनेको यतातिर पर्यो 1.28 यो जेड है यो सबै। पछि यति एरिया चाहिएको। अब यसको एरिया निकाल्दा हामीलाई जहिले पनि 0 सँग एट्याच भएर निकाल्न पर्छ भनेको छु मैले अघि 0 देखि। अहिले मलाई यहाँ 0 देखि नै एट्याच छ, पछि यहाँदेखि यहाँसम्मको। पछि टेबलमा जानु, टेबलमा हामीलाई 0 देखि स्टार्ट छ 1.2, अब यहाँ 0.00, 0.01, 0.02, 0.03, 0.04, 0.05, 0.06, 0.07, 0.08 र 0.09 छ। यसै गरी तल चाहिँ 0.0, 0.1, 0.2, 0.3, 0.4, 0.5, 0.6, 0.7, 0.8, 0.9, 0.10, त्यसपछि 1.1, 1.2, 1.3, 1.4, 1.5 यसरी हुँदै गइरहेछ। मलाई अहिले चाहिएको 1.28 हो, 0 देखि 1.28 अनि पछि 0 बाट स्टार्ट भयो 1.28, 1.2, अब 8 डेसिमल पछाडि फर्स्ट डिजिटसम्म चाहिँ यो भर्टिकलैबाट आउँछ है, भर्टिकलैबाट आउँछ 0.2 यहाँसम्म 0.2 नै भयो। अब 0.28 अनि पछि अब डेसिमल पछाडिको सेकेन्ड डिजिट हेर्नको लागि चाहिँ हामी होराइजन्टल लाइन जानुपर्छ। अनि पछि 0.8 पछि यहाँ 1.2 थियो है, यो तल 0.8 को भ्यालु है, यो भ्यालु ट्याक हेर्दाखेरि अहिले यहाँनिर देखेको त 1.2 देखि हामीले जाने भयो 0.8 सम्म जाँदा 0.3997 पछि यसको एरिया आउने भयो 0.3997। अब यसको एरिया 0.3997 भयो। यसै गरी अब सेकेन्डमा म अर्को एरिया निकाल्न सिकाउँछु है त। अर्को एरिया निकाल्नु 0 भन्दा यस्तो गरौँ न -1 अब नेगेटिभपट्टिको कुरा गरौँ -1.56 भन्दा ठुलो 0 भन्दा सानो। अनि पछि अब यसलाई फिगरमा देखाएँ भने यसको एरिया भनेको 0 भन्दा सानो भनेपछि 0 यहाँ हो, 0 भन्दा सानो भनेपछि यतातिर पर्यो -1.56 भन्दा ठुलो भनेपछि -1.56 भनेपछि यतातिर पर्यो। अब यो एरिया चाहिँ जता देखाउँदा नि भयो यो रिजन त, किनभने ठ्याक्कै एकुरेट त हामी भन्दैनौँ -1.56 भन्दा ठुलो भनेपछि 0 भन्दा सानो र 1.56 भन्दा ठुलो भनेपछि यो रिजन पर्यो यति। भनेपछि अब यसको एरिया निकाल्न पर्यो। यसको एरियाको लागि अब हामीले 0 सँगै एट्याच भइरहेछ भनेपछि केही प्रब्लम परेन। अब 0 बाट यो -1.56 भन्यो है, अब यो -1.56 हुँदा र +1.56 हुँदा हेर्नु त उयो टेबल, किनभने यो सिमेट्रिकल हुन्छ कि बाइसिमेट्रिक भन्छ। एरिया जस्तै एरिया कुरा गऱ्यो भने यसरी टेबल भयो भने यो कर्भ भयो भने यो 0 भन्दा यताको साइड, यो 0 भन्दा यताको साइड भन्नु राइट र लेफ्ट छुट्याउनु खोज्यो खासैले। अब एरिया त नेगेटिभमा हुँदैन, यो खास डिरेक्सन चाहिँ कुन हो भन्न खोज्यो यो साइड। अब यहाँदेखि यहाँ 1 हुँदा जति जान्छ डिस्टेन्स एरिया जति हुन्छ यो ठाउँमा नि 1 हुँदा त्यति नै हुने हो। तर यो बाइसिमेट्रिकल भन्ने एउटा मिनिङले चाहिँ के भन्यो भने नेगेटिभको भ्यालु हेर्न पर्यो भने पनि पोजिटिभैबाट हेर्ने हो है, तर नेगेटिभ र पोजिटिभ एउटै हुन्छ एरिया। अब यहाँनिर मैले 0 देखि -1.56 सम्म हेर्न परेछ भन्नुको मतलब यो 0 देखि बाइसिमेट्री भन्नु यो सेम हुन्छ। एरिया -1.56 भन्दा ठुलो 0 भन्दा सानो भन्यो भने यति एरिया भन्दा 1.5 अब
पोइन्ट पछाडिको अर्को डिजिट हेर्न चाहिँ हामी होराइजन्टल लाइनतिर जान्छौँ भनेपछि 1.5 को यहाँ 6 यसको दुईटाको इन्टरसेक्सन हुने पोइन्ट भनेको कति भयो त यो भन्दा यहाँनेरि 1.5 को 6 जानुपर्ने भयो है अनि पछि यो भनेको 0.49 सरी 0.4406 भएन पछि 1.5 को 6 0.4406 0.4406 एरिया नेगेटिभमा हुँदैन त्यो जेड मात्र नेगेटिभ र पोजिटिभ हुने हो भनेपछि यो केस भयो त्यसै गरी अब अर्को क्वेसन गरौँ म अर्को क्वेसन गराउँछु थर्ड नम्बरमा एरिया निकालौँ 0 भन्दा ठुलो जेड के भन्दा सानो भन्नु भने 2.42 भन्दा सानो 2.42 भन्दा सानो पछि अब यसको यो कर्व बनायो भने 0.42 यहाँ 0 भयो सिमेट्रिकल भएपछि यहाँ 0 भयो अब 0 भन्दा ठुलो 2.42 भन्दा सानो 2.42 भनेको यतातिर भयो 2.42 भनेपछि यति एरिया भयो 0 सँग नै एट्याच भइरहेछ भनेपछि यसको एरिया भन्नुभयो 2.42 सम्म जानु पर्यो 2.4 सम्म यहाँ गयो त्यसपछि 2 जाँदा 0.4992 0.4922 सरी 0.4922 यसरी यसको एरिया। अब त्यसपछि अर्को क्वेसन गरौँ एरिया निकाल्न सिकाउँदैछु है एरिया निकाल्न आउँदैन भने है क्वेसन सल्भ गर्दाखेरि एरिया निकाल्न आउँदैन भने प्रब्लम सल्भ हुँदैन त्यही भएर एरिया निकाल्न पर्फेक्टली जानु पहिला सुरुमा त्यसपछि अब अर्को एरिया निकाल्न सिकाउँदैछु यसमा डाइरेक्ट आएर अब फोर्थ नम्बरको एरिया निकालौँ 1.2 भन्दा ठुलो इन्फाइनाइट भन्दा सानो अब अलिकति डिफ्रेन्ट है 1.2 भन्दा ठुलो यसलाई फिगरमा बनाऊ फिगर बनाएर भनिसकेपछि यो सजिलो हुन्छ कि बुझाउन पनि र बुझ्न पनि पछि यो 0 भयो 1.2 भनेको यतातिर पोजिटिभमा छ भनेपछि 1.2 यतातिर पर्ला 1.2 भन्दा ठुलो इन्फाइनाइट भन्दा चाहिँ सानो भनेपछि अब हामीलाई यति चाहियो प्लस इन्फाइनाइट अब कुरा आयो के भन्दा हामीलाई सिधै यो 1.2 देखिको एरिया हेर्न सक्दैनौँ है हामी किनभने यहाँनेरि टेबलमा हामीसँग भएको 0 बाट स्टार्ट भएको तर अब हामीलाई चाहिएको एरिया त यति हो अब 0 सँग एट्याच नभइकन डाइरेक्ट निस्किँदैन जस्तै अब यहाँनेरि के गर्ने मैले एउटा इक्जाम्पल दिएँ जस्तै यो ठाउँदेखि यो ए भन्ने ठाउँदेखि बी भन्ने ठाउँसम्म डिस्टेन्स सपोज 10 किलोमिटर छ र यो सी भन्ने ठाउँसम्म ए देखि सी भन्ने ठाउँसम्म चाहिँ 3 किलोमिटर छ भन्यो भने अब सी देखि बी सम्मको डिस्टेन्स कति हुन्छ भन्दा टोटल 10 मा यति 3 घटाएपछि बाँकी रह्यो कति 7 के भने जस्तै यहाँ पनि यहाँदेखिको टोटल डिस्टेन्स कति 0.5 यति डिस्टेन्स भनेको 0.5 हैन इन्फाइनाइटसम्मको अब मलाई यति एरिया त निकाल्न सक्छु किनभने यो त 0 सँग एट्याच भएको भनेपछि त्यति एरिया घटाइदियो भने टोटल 0.5 मा यति एरिया घटाइदियो भने बाँकी त्यसको आइहाल्यो भनेपछि अब 1.2 सम्मको एरिया हेर्छु म 1.2 सम्मको एरिया हेर्दा 0.3849 1.2 गर्दा 0.3849 भनेपछि अब 0.5 माइनस 0.3849 गर्दा यो आउनुभयो 0.1151 पछि यसको एरिया निकाल्दा हामीलाई यति टोटल एरिया 0.5 माइनस यति एरिया भनेको 0.11 0.3849 यसको भ्यालु आउनुभयो 0.1151 यसरी है यदि 0 सँग एट्याच भएको छैन भने चाहिँ अब हामीलाई अलिकति यसलाई एक्स्ट्रा गर्नुपर्छ। अब अर्को छ अर्को क्वेसनको एरिया निकाल्न सिकाउँछु म 1.49 भन्दा ठुलो जेड इन्फाइनाइट भन्दा सानो होला यसको लागि कुरा गरौँ 1.49 भन्दा ठुलो फिगर बनाऊ यो 0 भयो 1.49 भनेपछि यता आयो यो भन्दा ठुलो 1.49 भन्दा ठुलो इन्फाइनाइट भन्दा सानो पछि अब यसको लागि कुरा गर्दा यहाँ पनि मिनिङ त यो यति एरिया 0.5 भयो
माइनस यति एरिया, यो यति एरिया भनेको चाहिँ 1.49 है। भनेपछि अब हामीले गरेर 1.49 गर्नु पऱ्यो। 1.4 को 9 भनेको 0.4319 है, 0.4319। टेबल हेर्न मैले सिकाएको छु, यो टेबल अनुसार यहाँ टेबलमा भ्यालु छ। पछि यो घटाउँदाखेरि 0.5 माइनस 0.4319 गर्न पऱ्यो। यसको लागि 0.5 माइनस 0.4319 यो हुने भयो 0.06810। भनेपछि 1.49 भन्दा ठुलो इन्फाइनाइट भन्दा सानो भनेको यति 0.5 मा यति घटाइदिउँ 1.49 भनेपछि आयो 0.5 माइनस 0.4319 भनेको 0.06810 यो भयो। यसै गरी अर्को क्वेसन गरौँ एरिया निकाल्नलाई। 6 नम्बरमा छ। यसको लागि माइनस इन्फाइनाइट भन्दा ठुलो अब जेड र यसो गरौँ माइनस 1.35 भन्दा सानो। जब नेगेटिभको टाइ है, भनेपछि मैले पोजिटिभको सिकाएको थिएँ। अब नेगेटिभको कुरा गरौँ। नेगेटिभ नि यसलाई फिगरमा पहिला देखौँ। यो 0 ठाउँ माइनस इन्फाइनाइट यता भयो 1.35 माइनस 1.35 भनेको यतातिर होला माइनस 1.35 माइनस 1.35 भन्दा सानो भनेपछि 1.35 भन्दा सानो यतातिर पऱ्यो। इन्फाइनाइट भन्दा ठुलो हुन्छ यतातिर, यति रिजन चाहियो। यहाँ पनि यो यति एरिया भनेको कति हो? यो 0 देखि माइनस इन्फाइनाइटसम्मको एरिया भनेको 0.5 भयो। यसको निकाल्दा 0.5 यति एरिया भयो माइनस यति घटाइदियो। अब यो भनेको 1.35 सम्मको नेगेटिभ बाइसिमेट्री हो, किनभने नेगेटिभ छ भने र पोजिटिभ छ भने एउटै हुने हो। 1.35 को लागि हेरौँ। 1.35 को लागि कुरा गर्दाखेरि यहाँ हामीसँग हुने भयो 1.3 0.12345 0.4115 0.4115 है, भनेपछि 0.4115 यसको लागि सबट्र्याक्ट गर्दाखेरि 0.5 माइनस 0.4115 यसको आउने भयो 0.08850। एरिया निकाल्दाखेरि जहिले पनि 0 सँग एट्याच भएकोबाट मात्र निकाल्न सकिन्छ अरे। त्यही अहिले मलाई चाहिएको थियो यति एरिया जुन 0 सँग एट्याच भएको थिएन, तर मैले 0 सँग एट्याच भएको यो यति एरिया 0.5 माइनस 0 सँग एट्याच भएको यति एरिया घटाइदिएँ। भनेपछि यतिमा यति घटाएपछि यसको एरिया आयो हामीलाई 0.5 आदि भनेर थाहा छ है। भनेपछि यो चाहिँ माइन्डमा राख्न पर्यो। अब अर्को 5th पछि अब म अर्को सिकाउँदैछु। 6th मा 7 नम्बर पे मैले 7 वटा एरिया निकाल्न सिकाइसकेँ। लगभग सबै यस्तो क्याटेगोरी क्वेसनहरू मैले यहाँनिर अकुपाई गराइदिन्छु है। यसमा फिल गराइदिन्छु सबै। एउटा गरौँ अर्को माइनस 1.2 भन्दा ठुलो र 1.43 भन्दा सानो। भनेपछि अब कुरा आयो, अब अर्को डिफ्रेन्ट टाइप कुरा आयो। भनेपछि यसलाई चित्र बनायो भने 1.43 यो 0 भयो 1.43 भनेको यतातिर पर्यो। योभन्दा सानो तर को भन्दा चाहिँ ठुलो माइनस 1.2 भन्दा चाहिँ ठुलो हुन्छ। माइनस 1.2 भने यतातिर पर्ला। भनेपछि नेगेटिभ जस्ट योले मैले नेगेटिभ भनेपछि यतातिर डिरेक्सन देखाउनु खोजेँ है। यसको एरिया हामीलाई यति एक्ज्याक्ट राख्नुपर्छ यो ठाउँ भन्ने चाहिँ होइन। अर्को भनेको यति माइनस 1.2 भन्दा ठुलो 1.43 भन्दा सानो हुन्छ यति एरिया चाहियो। अब यसलाई निकाल्न त सजिलो भयो, दुइटै कसँग टाँसिया छ 0 सँग एट्याच भएको छ। भनेपछि यति एरिया निकालौँ एउटा यति एरिया निकालौँ। यो बाइसिमेट्री नेगेटिभ भए पनि यो आइहाल्छ। 0 देखि 1.43 भनेको निकालौँ। 0 देखि 1.43 भनेको कति आउने भयो त? 0 देखि 1.43 0 1 2 3 4 0.4251 4251 0.4251 हुने भयो 1.43 को लागि है। 1.4013 1.4236 सरी 1.4236 चाहिँ है 1.4236 कहाँसम्म गयो? 0 देखि 1.43 यतिको एरिया हो। अब यतिको एरिया हेर्नु न 0 देखि माइनस 1.2 माइनस 1.2 पनि हेर्न सक्यो। 1.2 नै हेर्ने हो, माइनसले केही फरक पर्दैन। भनेपछि 1.2 को कुरा गर्दा
1.2 भनेर 1.20 भन्नु एउटै हो तर यहाँ 1.2 को सिधा यतापट्टि 0 हो त्यही भएर 0.3849 0.3849 पछि 0.3849 यो दुईटा जोड्दियो भने त टोटल एरिया आइहाल्यो त्यही भएर यसको लागि गर्दा 0.3849 प्लस 0.4236 भनेको टोटल आयो 0.3849 0.3849 प्लस 0.4236 पछि 0.8085 है यति एरिया भनेको त्यति रहेछ। अब यसै गरी अर्को क्वेसन छ अर्को क्वेसन म गराउँदै छु यसको एरिया क्वेसन लेखौँ 7 नम्बर भयो 8 नम्बरमा 8 नम्बरकोमा अर्को क्वेसन छ एरिया निकालौँ -2.15 भन्दा ठुलो 1.3 भन्दा सानो पछि यसको लागि फिगर बनायो भने अब तपाईहरुले लगभग गर्न सक्नुहुन्छ होला है किनभने एरिया निकाल्ने काम चाहिँ मैले लगभग सबै टाइपको कस्तो कसरी एरिया हुन सक्छ त्यसलाई कुरा गरे 1.3 भनेपछि यता पर्यो 1.3 माइनस 2 पॉइन्ट भनेपछि यता पर्यो 2.15 माइनस यति एरिया यहाँदेखि यहाँसम्म एरिया चाहियो 0 देखि 2.15 भनेको 0 देखि 2.15 सम्मको लागि हुनुभयो 0.4842 है यहाँ 0. यो 2.15 सम्म कुरा गर्यो 2.15 माइनसमा थियो 2.15 2.1 0 1 2 3 4 5 0.4842 र त्यसै गरी 1.3 को लागि 1.3 को लागि कुरा छ प्लस 0.4032 पछि 0 देखि 1.3 सम्मको 1.3 को 0.4032 पछि दुईटाले एड गर्दा यसको हुने भयो 0.4842 प्लस 0.4032 यसको भ्यालु हुने भयो 0.8874 त्यसै गरी अर्को गरौँ अर्को गर्दाखेरि मसँग यहाँनिर 9 नम्बरमा क्वेसन छ 1.2 भन्दा ठुलो 1.36 भन्दा सानो 1.2 अब दुईटै एउटै डिरेक्सनमा अर्को क्याटेगोरी भयो पछि यसलाई गरौँ 1.2 यो आदि भयो यहाँ 1.2 भनेको यहाँ भयो 1.36 भनेको यहाँनिर भयो 1.36 यो भन्दा ठुलो तर कति भन्दा सानो 1.36 भन्दा सानो भनेपछि यो बिचमा पर्यो एरिया 0 सँग एट्याच भरि मात्र निकाल्न सकिन्छ त्यही भएर अब हामीले के गर्न सकिन्छ यति डिस्टेन्स निकाल्न सकिन्छ 0 देखि 1.36 सम्म किनभने यो भनेको 0 सँग एट्याच भयो अनि माइनस 0 देखि 1.2 सम्मको निकाल्ने यतिमा यति घटाइसकेपछि यो पाटो आयो कि आएन है तर 0 देखि 1.36 सम्म 0 देखि 1.36 सम्म भनेको यति यसको एरिया हुने भयो कति त 0 देखि 1.36 सम्म भनेको 1.3 0 1 2 3 4 5 6 0.4131 0.4131 यति एरिया हुने भयो 0.4131 यहाँदेखि अब अर्को चाहिएको छ मलाई 0 देखि 1.2 0 देखि 1.2 भनेको 1.2 को लागि हुनु 0.3849 यति एरिया भनेको 0.3849 भनेपछि माइनस यतिमा यति घटाइदियो 0.3849 भनेपछि यसको आउने हो 0.4131 माइनस 0.3849 यसको आउने हो 0.02820 यति एरिया भनेको यो हुने हो यसरी एरिया निकाल्न सिक्नु पर्यो फर्स्टमा भनेपछि यो क्लासमा मैले मेरो एम मैले टार्गेट गरेकै के हो भन्दा तपाईहरुलाई एरिया निकाल्न चाहिँ कम्प्लिटली आएछ एरिया निकाल्न आउँछ भने बाँकी क्वेसन त एकदम इजिली गर्न सकिन्छ पछि यो क्लास मैले खास एरिया निकाल्न फोकस गराएर यो क्लास बनाएको यसपछिको नेक्स्ट क्लासमा चाहिँ म प्रब्लम सल्भ गर्छु जसको लिंक प्रब्लम सल्भ गरेको क्लासको लिंक मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु यो क्लास त्यति नै थ्यांक यू